लिटर तेल साथीले झम्मै निकाल्दै हेर मेरै अगाडि मेरो काम यहाँ हेर्ने मात्रै हो तेल निकालेको हेर्नु होइन के हुन्छ काम उहाँहरूको सेलेरी र काम देखेर त मलाई पनि यी काम गरौँ लाग्न थाल्थ्यो unik motorcycle workshop RR Block 7 shout out RR Block 7 लाई लाइक र सब्स्क्राइब गरिदिनु होला RR Block 7 लाई लाइक र सब्स्क्राइब गरिदिनु होला RR Block 7 लाइक च्यानल सब्स्क्राइब गरिदिनु RR Block 7 लाई चाहिँ सबैजना सब्स्क्राइब गरिदिनुस् हैन हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजनालाई नमस्ते भन्न चाहन्छु अनि आजको दिन स्पेसल के रहेको छ भन्दाखेरि चाहिँ सिधै कामको कुरा गरौँ होइन सिधै कामको कुरा गर्नु पर्दाखेरि यसलाई सर्भिसिङ गर्न लाँदैछु म होइन अनि मार्केटतिर पसेर अलिअलि सामान पनि ल्याउनु छ अनि आज छुट्टी थियो नि त रुममा अनि धेरै कामहरू थियो अनि उता कपडा भिजाइरहेको छु अनि अहिले आएर नुहाउँला भनेर अनि अहिले किनकि अहिले अब 9 बजिसक्यो नि त बिहानको अनि चाँडै गएर चाँडै आइयो भनेदेखि 12 बजीतिर आइयो भनेदेखि त काम भ्याइन्छ भनेर चाहिँ अनि फेरि यता काम रुमको भ्याएर गयो भने त उता फेरि ढिला होला कि भनेर अनि म यहाँ पहिला लास्ट टाइम म लिएर गएको थिएँ नि बाइक सर्भिसिङमा त्यहीँ लिएर जानु खोजेँ होइन हिजो मैले सोधेँ म भोलि आउँछु है भनेर भने सामान छैन भनेर भन्यो होइन अनि सर्भिसिङ गर्ने सामानै नभएपछि अनि कहाँ जाने होइन सो अनि अब यहाँबाट लाग्नुपर्ने हुन्छ म होइन अनि मैले कस्तो मिस्टेक चाहिँ के गरेको छु भनेदेखि हिजो होइन अफिसबाट आउँदाखेरि यहाँ त्यो लाउने हुन्छ नि क्यामेरामा नि एउटा लाउने के भन्छ त्यसलाई टुटी जस्तो होइन यसको त्यो ल्याउनु बिर्सेछ कि अब भ्लग गर्नै मिलेन नि होइन बाइकमा त त्यो गरेर अब क्यामेरा बन्द गरेर जाने अनि उतैतिर बनाउने मेन प्रब्लम भनेको अब यहाँनिर यसको यो सिट कभर च्यातिएको छ यो है पुरानो भयो कति पैसा लाग्ने यार पैसा नि छैन होइन अनि अरू त सबै ठिकै छ पिकअप अलि दिन छोडिसकेको छ क्या धेरै कुदियो नि त अस्ति लङ ड्राइभमा जाँदाखेरि सो नेक्स्ट अब जाउँ म चोकमा जान्छु हेलमेट त बोक्नु परेको मास्क लिन बिर्सेछु रुमभित्रै छोडियो सो म ठ्याक्कै ग्यारेजमा पनि आइसकेँ अनि यहाँनिर मलाई 2 घन्टा जतिको टाइम दिएको छ बन्द गरेर यहाँनिर अनि यहीँ पर्खिनु पऱ्यो अब किन है लास्ट टाइम डिस्प्याच फेरेको फेरि फेर्ने बेला भयो कि क्या ठिकै छ यसलाई खासै पर्दैन होला सबै हेरेर कन लाउनु पर्ने हुन्छ किनकि आफै बसेर होइन हाले लिक्विड 500 रुपियाँ झ्वाम मलाई शङ्का त लागेको थियो यो टायर पङ्चर भयो ठानेको थिएँ कि म टायर नै पातलो भइसक्यो कि नि चेप्टो देख्छु यार यो फायरिङ प्लग फेर्नुपर्छ कि त्यसैले हुन्छ फायरिङ प्लग यसैले हुन्छ यो मोबिल यसै के त मोबिल त्यो के फेर्ने बेला भइसकेको रहेछ होइन अलिक बेसी नै कुदाएको थिएँ कि मैले 8-9 सेमी फेर्नु दाइ भनेर भन्थेँ म लङ ड्राइभ गएँ कि अस्ति अनि त्यति बेला अब धेरै कुदेको कि 12-13 सेमी कुदेको थिएँ कि मोबिल कुदेर हाल्नु पर्छ मोबिल बिनाउनै हाल्नु पर्छ हो हाल्दिनु अनि हामीसँग कुन चाहिँ यो मोबिल त्यतिको सोरुमको यसको सिट कभर नि फेर्नु पर्ने थियो कि यहाँनिर एउटा एक ठाउँ यस्तो भए अनि यहाँ अनि यतापट्टि नि भए यसको सिट कभर फेर्नु पायो भने फेर्नु पर्ने थियो क्या एकदम पानीले भेटेको बेला त लास्टै खतम बनाइन्छ यहाँ म सोधिदिन्छु भनेर भनेदेखि फेरेर जानु पऱ्यो
त्यही भने यति महँगो तेलमा गाँठे आधी लिटर तेल साथीले झम्मै निकाल्दै हेर मेरै अगाडि तेल हामीले निकाल्छु तपाईँ काम हेर्नु त्यही हो हो र मेरो काम यहाँ हेर्ने मात्रै हो तेल निकालेको हेर्नु होइन त्यो हुन्छ कामको खर्च हुन्छ हामीले त्यो तपाईँको बिल होला होइन र तपाईँ हामीले त्यस्तो गर्दैन यसमा त हावा ठिक छ नि है अलिक कम छ अहिले चेक गरेर राखिदिनु ल यो राख्ने बेलामा ल्याङफ्याङ भयो जम्मै बाइक त आमामा तेलको काम यस्तो हुन्छ क्या त हो र दुईवटा तार साबा हुन्छ एक सबै क्लियर हुन्छ क्या तल चुन्छ ब्रेकमा क्लच खोला त्यसले होला हेर्नु फालिसक्यो आइसक्यो त्यस्तै क्लिङ हुन्छ अनि राम्रो तार भाँगिँदैन बाटोमा धोका दिँदैन हो खतरा यार तपाईँ मजा हुन्छ जिउहरू गर्दैन अलिअलि यसो भ्लगिङ गर्छु नि म युट्युबमा तर आइडी फ्रिज भइरहेको मेरो अहिले त्यही भएर दिनकै भ्लग बनाएर हाल्नु पर्छ यहाँ आइडी भने त यहाँ आएर कथा भाइ त्यो हो त्यस्तो पनि हुन्छ क्या अब यति भइसकेपछि अब बाइक चलाइन्छ होइन बाइक चलाइसकेपछि कस्तो हुन्छ होइन अनि त्यस पछाडि अनि फेरि अर्कोचोटि पनि आउनु मिल्यो नि त म त यहीँ पर्तिर भित्र बस्छु नि त त्यो उसमा हालिदिनु न त्यो गियर लिभर माथितिर केले सफा गर्ने पुरै टल्कायो त यार चेन होइन त्यो मैले बुझेँ नि यत्रो वर्ष भइसक्यो बाइक चलाएको थाहा हुँदैन यो चेनमा हाल्न मिल्दैन सफा गर्न त्यो हामीले सबै क्लिन गरिदिनु तपाईँको काम ल ओके भनेपछि अनि साथीहरूको स्यालेरी कहाँ काम गराइ स्पिड कहाँ है उहाँहरूको स्यालेरी र काम देखेर त मलाई पनि यहीँ काम गरौँ गरौँ लाग्न थाल्थ्यो यार होइन होइन यस्तो हुन्छ नि त अब कसैलाई पनि आफ्नो काम र तलब चित्त बुझ्दैन अरे कि अरूकै ठिक लाग्छ हुन्छ नि मलाई तपाईँको चित्त बुझ्यो क्या खाएर बसेर 20-25 हजार एकजना बराबर भनेपछि त अनि कस्तो होला त होइन तर उहाँको काम गराइ पनि धेरै राम्रो रहेछ कि होइन एकदमै ध्यान दिएर काम गर्ने होइन हुन्छ नि जस यहाँ अहिले ओनर दाइलाई म देखाउँछु होइन उहाँ दाइले पैसा दिएअनुसार चाहिँ उहाँहरूले एकदमै राम्रो काम गर्नु भएको चाहिँ काम अनुसारै दिन्छ कि पैसा राम्रो दिएको छ उहाँहरूलाई भन्ने कुरा त होइन टायर त अघि मैले चेप्टो देखाएको थिएँ यार अहिले त हो होइन अघि चेप्टो थियो क्या टायर त अहिले त खतरा देखिएको छ साँच्ची भने पछाडि पर्ने भएन आरआर ब्लक 7 ल के नाम हो तपाईँको अप्रोच अहमद तपाईँको दाइ नाम मेरो उपेन्द्र मण्डल होला उपेन्द्र मण्डल फ्रम चाहिँ कहाँ हो घर बाह्र तपाईँको नि बाह्रै हो नजिकै है क्या बसोबासो कहिलेदेखि बसिराख्नु भएको छ काठमाडौँ 6 वर्ष स्टार्टिङै यहाँबाट हो क्या कहीँ छोडे छैन यहाँ आएदेखि 13 वर्षको उमेरमा अहिले कति वर्षको उमेर हुनुभयो 19 एउटा भाइ पो हुनुहुँदो रहेछ त त्यसो भए म त दाइ भनिरह नि 13 वर्षको उमेरदेखि सिके 19 वर्षको उमेर हुनुभयो यहीँ आएदेखि सुरुदेखि यहीँ बसिरहनु त्यसरी कसरी टिकेर बस्ने होला काम एकै ठाउँमा
अब कस्तो भन्दाखेरि साउहरू सबै भयो रिप्लेसन भयो त्यति गरेर अब काममा एक्सपोज भयो सिक्यो दुःख काट्यो अनि बानी भयो काठमाडौँ बस्नलाई अनि कति जानु मन लाग्यो यहाँ काम पनि राम्रो भयो कस्टमरहरू पनि चिनियो काम गर्नु मजा आयो होइन त्यस्तो भयो भनेपछि यहीँ काम गरियो काम गर्नु नि मजा भयो अन्त जान नि मन परेन साउ पनि राम्रो भयो होइन त्यही भएर नि यहीँ टिकिरहनु भएको छ पुरै फ्यामिली त्यस्तो भयो नि अँ त्यस्तो भयो अब अरू केटाहरू हुन्छ नि एउटा गेरेजमा बस्यो अनि एक मिनट त्यहाँ बस्यो 2 मिनट त्यहाँ बस्यो त्यसरी हामी म हो दुःख सुख काट्यो अनि सेलेरी पनि राम्रो आएर छ सबै कुरामा राम्रै छ किन छोडेर त्यस्तो सोच्यो तर यस्तो सिप भने नि होइन मेरो त भाइ पर्नु हुनेछ तपाईँ होइन यस्तो सिप भनेको त कस्तो भन्दाखेरि यो भनेको धेरै खतराहरूले मात्रै गर्न सक्छ कि जो कोहीले होइन सिक्न त सिक्छ कि तर पनि यो भनेको इन्जिनियर लेभलको हो क्या काम भने यहाँ हाम्रो एकजना सर बसिराख्नु भएको छ तपाईँको नाम के जीवत कुमार चन्द ओके उतै हो घर पनि उतै हो घर उतै हो बराई बाराई धुवा निकाले त साथीले यार साउन्ड त पुरै हेभी निस्कियो त यार केबाट आएको यसको धुवा त्यो अघि मैले क्लिन गरेँ नि ए ओके फेरि त्यो के ट्याङ्की नराखे पनि यत्रो पावर त्यसको बिना पेट्रोलको पनि यार मिस्त्रीहरूले बनाएपछि यस्तै हो कि पेट्रोल बिना नि यत्रो कराउँछ यार भाइ सिट कभर चाहिँ राम्रो भएन के यो खालको रहेछ दाइको वर्कसप युनिक मोटरसाइकल वर्कसप ल यो चाहिँ हरिसिद्धि नजिकै शैबत चोक नरिरहेको छ अनि म चाहिँ फर्स्ट टाइम आएको यहाँ दाइकोमा सर्भिसिङ गर्न अनि सर्भिसिङ पनि एकदमै राम्रो भयो उहाँ चाहिँ यो वर्कसपको ओनर हुनुहुन्छ अनि उहाँ साथीहरू काम गर्ने हुनुहुन्छ होइन भाइ आउन तिनैजना होइन चारैजना मिलेर मेरो बाइक एकैछिनमा सर्भिसिङ पनि गरिसकिदिनु भयो सबैजनाले थ्याङ्क यू सो मच भन्न चाहन्छु नेक्स्ट टाइम पनि भेटौँला है अब कस्तो हुन्छ टेस्ट गरौँला ल दाइ